नमस्कार, शब्दपाटी अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आज हामी नेपाली काङ्ग्रेस बागमती प्रदेशका सहमहामन्त्री ऋषिराम घिमिरेसँग जोडिएका छौँ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। कस्तो चलिरहेछ अहिले दिनचर्या चाहिँ? आरामै हुनुहुन्छ? आरामै छु। तपाईँको परिचय सहकारी अभियन्ता, राजनीतिक कर्मी, समाजसेवी, शिक्षासेवी क्षेत्र छ। कुन क्षेत्रमा चाहिँ अलि बढी क्रियाशील हुनुहुन्छ? क्रियाशील भन्नुपर्दा त सबैमा छु। त्यसमध्ये पनि अब लामो समयदेखि राजनीतिमा लागियो। 2046 सालको जनआन्दोलनदेखि आफ्नो एउटा विचार विवेकले राजनीतिमा लाग्नुपर्ने मलाई लागि। त्यसले गर्दाखेरि म सबभन्दा बढी त राजनीतिमै क्रियाशील छु। त्यस पछाडि राजनीति मात्रै अब भनेर पुग्दैन, व्यवसाय गर्नुपर्छ। आर्जन भएन भने कसरी चल्छ? किनभने तपाईँको अरूसँग लिएर मात्रै त व्यवसाय हुँदैन। त्यस कारणले राजनीति र व्यवसायलाई मैले चाहिँ सँगसँगै लिएर गएको छु। कुन क्षेत्रमा बढी सन्तुष्ट हुँदो रहेछ? सन्तुष्टिको हिसाब त राजनीतिमै छ नि। समाजसेवा गर्न पाइएछ। अब सारा मानिसहरूसँग मिल्ने, घुलमिल हुने, चिनजान बढी हुने। अब पैसा कमाउने अथवा व्यवसाय क्षेत्र भनेको एउटा आफ्नो निजी कुरा र आफ्नो लाइफको र आफ्नो उसको लागि, परिवारको लागि त समाजसेवा भनेर संसार सबैको लागि भलोको काम हो नि त। अब अलिकति चुनावसँग सम्बन्धित कुराकानी गरौँ। भर्खरै नेपाली काङ्ग्रेस ललितपुरले 3वटा क्षेत्रका उम्मेदवारहरू सिफारिस गरेको अवस्था छ। यहाँ पनि ललितपुर क्षेत्र नम्बर 1 क बाट उम्मेदवारको पहिलो नम्बरको सिफारिसमा पर्नु भएको छ हैन। त्यहाँभन्दा अगाडिको चुनावमा पनि यहाँ उम्मेदवार हुनुहुन्थ्यो। यो सिफारिसलाई कुन रूपमा लिनु भएको छ? अब सिफारिसलाई चाहिँ राम्रै रूपले, किनभने अब साथीहरूकोले सिफारिसलाई मर्यादापूर्वक मेरो आफ्नो पोर्टफोलियोलाई पनि हो र मैले गरेको योगदानलाई पनि कदर गरेर मेरो प्रदेशदेखि बागमती प्रदेशमा मेरो क्षेत्रमा म चुनाव उठेको 74मो चुनाव उठेको क्षेत्र ललितपुर जिल्लाको क्षेत्र नम्बर 1 क प्रदेशदेखि सङ्घीय निर्वाचन क्षेत्र 1 नम्बरको क्षेत्र ललितपुर जिल्ला र बागमती प्रदेश समेत मेरो 1 नम्बरमा नाम सिफारिस गरेर पठाउनु भएको छ। उहाँहरू सबैप्रति, त्यो पदाधिकारीप्रति म आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु। र मैले गरेको योगदानको म निरन्तर 33 वर्षदेखि नेपाली काङ्ग्रेसको पार्टीमा लगेर काम गरेको छु, समाजसेवा गरेको छु। त्यसको कारणले गर्दाखेरि म चाहिँ अहिले बागमती प्रदेशको 14औं महाधिवेशनबाट नेपालको संविधान 2072ले दिएको संविधान अन्तर्गत प्रथम बागमती प्रदेशको अधिवेशनबाट म बागमती प्रदेशको सहमहामन्त्रीमा पनि निर्वाचित भएको छु। त्यस कारणले पनि म सबैप्रति खुसी छु, आभारी छु र जनताको मन जितेको छु। जनताको काम गर्ने कुरामा म प्रतिबद्ध रहेर काम गर्ने नै छु। सोही क्षेत्रमा ललितपुर जिल्ला सचिव पनि सिफारिस हुनुभएको छ, महामन्त्री पनि सिफारिस हुनुभयो। कसले मार्ला बाजी? यो प्रजातान्त्रिक पार्टी हो नेपाली काङ्ग्रेस भनेर सबैलाई समेटेर लाने पार्टी हो। उहाँले स्वाभाविक रूपले एउटा आफ्नो उम्मेदवारी दिन्छु भन्नु नराम्रो कुरा होइन। किनभने सबैले इच्छा राख्छन्। उहाँहरूले पनि अहिले इच्छा राख्यो भने पछिको लागि बाटो पनि त पाउनुहुन्छ नि। त्यो कारणले पनि होला उहाँले राखेको। उहाँले राखेको कुरामा कुनै मेरो आपत्ति रहेन। म आफ्नो निरन्तर लागिराखेको छु। बाजी मार्ने भन्दा पनि टिकट पाउने कुरामा पहिलो कुरा त भागभन्डा छ। अहिले गठबन्धनमा हाम्रो क्षेत्र, म पहिला 74मा उठेको क्षेत्र वाम गठबन्धनको रूपमा माओवादीले जितेको छ, झिनो मतले। त्यही बेला पनि मैले राम्रो मत ल्याएर चाहिँ पराजय भएको हो। र अहिले चाहिँ अब मैले नै टिकट पाउने कुरामा त म विश्वस्त छु र साथीहरूले पनि मलाई सहयोग गर्नुहुनेछ। बसिरजीले पनि मलाई राम्रोसँग सहयोग गर्नुहुनेछ। अब अलिकति कुरा उठाइहाल्नुभयो। 74 सालमा म झिनो मतले पराजित भएँ भनेर टेस्टेड मान्छेलाई फेरि चुनाव उठाउँदाखेरि चाहिँ फेरि असफल हुने, पार्टी असफल हुने अवस्था त हुँदैन होला नि? हुँदैन। त्यसो भए त शीर्षक त नेताहरू हार्नुभयो। त्यो त एउटा नियोजितै थियो नि। हुन त अहिलेको नियोजित होइन, अहिलेको परिस्थिति हो गठबन्धन हुनु, वाम गठबन्धन। त्यो बेला त नेपाली काङ्ग्रेसलाई सबै मिलेर हराउने अभियानमा थियो त नि। किनभने नत्र भने शीर्षक त नेता भनौँ रामचन्द्र पौडेल दाइ जस्तो मान्छेले हार्नुपर्ने अवस्था हुन्थ्यो र धेरै त्यस्ता नेताहरूले पराजय भोग्नु पऱ्यो। त्यो परिस्थिति नै त्यस्तो बनाइएको थियो। माओवादी र एमाले एक ठाउँ भएर त्यो हुँदैन। किन टेस्टेडै होइन। म त एकदम जनताको निरन्तर काम गरेको छु। मतको हिसाबले अहिले त्यो बेला ल्याएको मैले 10,591 मत ल्याएको छ। त्यो बेला मैले 8,000 भोट घटीमा उठेको हो। 2,500 मतले हारेको भनेर 1250 कुरा त 1300 कुरा होला भने अहिले पनि 10,941 मत आएको छ म उठेको क्षेत्रमा। भनेपछि त्यो त्यसै गरी त्यसरी जनताले
बुझिहाल्नुहुन्छ नि। किनभने त्यो बेलामा मैले ल्याएको मत र अहिले हामीले पाएको हाम्रो प्रदेशमा पाएको मतमा 350 मात्रै फरक मत छ। मैले त्यही बेला त्यति मत ल्याएको छु। त्यस कारणले पनि मैले राम्रोसँग चाहिँ नि जनताको दुःख र सुख, जनताको घर दैलोमा पुगेको छु। जनतालाई दिन सक्ने मैले आफूले भ्याएसम्मको सेवा दिएको छु। उहाँहरूको मन त्यतिखेरै जितेको छ। अहिले त मलाई अवश्य पनि त्यसमा म दुविधै छैन। अब अहिले देशैभरि गठबन्धनको संस्कृति अगाडि बढिरहेछ। दलहरू भागभण्डा, सिटको भागभण्डा पनि जुटिरहनु भएको छ। लगभग आज भोलिमै यो तय होला। ललितपुर क्षेत्र नम्बर 1 क माओवादीले जितेको अवस्थामा चुनाव जितेको माओवादीले के भन्दै आएको छ भने जुन क्षेत्र हामीले जितेका छौँ त्यो चाहिँ हामी दाबी गर्छौँ भन्छ। भनेपछि त्यो त काङ्ग्रेसले छोड्नुपर्ने अवस्था आउने अवस्था देखियो नि, होइन र? होइन, गठबन्धनको हिसाबले त्यो सिधा हेर्दाखेरि हो। तर अब मत भारको कुरा होला, अहिलेको मतलाई हेर्ने होला, अनि कसले कहाँ जित्छ भन्ने होला। उहाँहरूले पनि जित्नु पर्यो, हाम्रो विरोध होइन। हामी सँगै सरकारमा गठबन्धन भएर बसेका हुँदा उहाँहरूले लाई होइन भन्ने कुरा त होइन होला। तर जित्नु पर्यो नि उहाँहरूले। उहाँहरूलाई जित्नको लागि मत, काङ्ग्रेसको मत 11,000 छ, माओवादीको मत 4,000 छ। त्यसले गर्दाखेरि 7,000 मत अहिले देखिए मत। त्यसले गर्दा त्यो मत भारको हिसाबले र जनमतको हिसाबले नेपाली काङ्ग्रेसले त्यो क्षेत्र पाउनुपर्छ। त उहाँहरूलाई पनि त्यस्तै होला। उहाँहरूको मत भार बढी भएको चाहिँ देशका अथवा हाम्रै प्रदेशमा कहीँ छ भने त्यहाँ गएर उहाँहरूले उठ्दाखेरि उहाँहरूको मत भारलाई हेर्दाखेरि उहाँहरूले त्यो ठाउँमा सेटल गर्नुपर्छ उहाँहरूलाई। र नेपाली काङ्ग्रेस ललितपुर क्षेत्र नम्बर 1 क प्रदेश चाहिँ नेपाली काङ्ग्रेसले नै लिँदाखेरि एउटा मतको कदर हुन्छ, जनताको कदर हुन्छ, जनमतको पनि कदर हुनुपर्छ। सिधै अब 11,000 भोट भएकोले गर्दा 3,3500 मत भएकोलाई दिन सक्छ सक्दा नसक्ने कुरा होइन। अस्ति हामीले अब मेरै गाउँमा पनि उपाध्यक्षलाई अब त्यहाँ उहाँहरूको अध्यक्ष उपाध्यक्ष माओवादीको उठ्दै गर्दा नि अध्यक्षले छोड्नु भएन। हाम्रो पार्टीको उपाध्यक्षलाई उठाएको थियौँ हामीले। तर हामीले चाहिँ हाम्रो केन्द्रको निर्देशनलाई मानेर उठाइदिउँ, झिक्दिउँ। त उहाँहरूको 283 मत आयो माओवादीको। हाम्रो मत चाहिँ नि अब 3500 मत आएर हामीले उपाध्यक्षलाई हाम्रो काङ्ग्रेसको भोट हाल्यौँ। तर त्यो परिस्थिति सधैँ हुँदैन। उहाँहरूलाई नि सम्मान साथ सिट दिनुपर्छ। अहिले गठबन्धन भएको हुँदा उहाँको विरोध गर्नु हुँदैन हामीले। तर मत चाहिँ को हिसाबले त्यो प्रदेश नेपाली काङ्ग्रेसले लिनुपर्छ भन्ने कुरा हाम्रो मान्यता छ र मेरो पनि विशेष मान्यता छ। भनेको त यहाँको कुरा सुन्दा चाहिँ के भयो भने काङ्ग्रेस बलियो अवस्थामा क्षेत्र नम्बर 1 क मा छ, त्यो उसलाई अर्को पार्टीलाई सिट छोडिदिँदा त्यो क्षेत्र गुमाउनु भन्ने लाइन आयो। अब यहाँले त्यो क्षेत्रमा प्रतिनिधित्व गर्ने अवसर प्राप्त गर्नको लागि रणनीतिहरू, तयारीहरू थालिसक्नु भएको छ त? त्यस भए म त अवश्य भने अब निरन्तर काङ्ग्रेस पार्टीमा काम गरेको, अहिले जिम्मेवारीमा पनि छु, बागमती प्रदेशको सहमहामन्त्री छु। त्योभन्दा अगाडि पनि मैले टिकट पाइरहेको, मैले अघि पनि भनिसकेँ नि। निरन्तर जनताको घर दैलो र त्यो भूगोललाई चिनेको, त्यो भूगोलले चिनेको मान्छे म। त्यो भूगोलसँग कहीँ अपरिचितै छैन। किन ऋषिराम घिमिरे भनेपछि ललितपुरको त सिङ्गै जिल्लाले चिन्छ। त्यति मात्रै एउटा सीमित चाहिँ एउटा तपाईँको 1 नम्बर क्षेत्रको एउटा क प्रदेशले त स्वाभाविक रूपले म त्यहीँको स्थानीय मान्छे पनि हो। किन महाकालमा मेरो जन्मेको चन्दनपुर गाविस हो। त्यसपछि गोदावरी, तपाईँको गोदावरीको सबैसँग म परिचित छु। म पटक म 10औँदेखि नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि छु। 2051 सालदेखि नेपाली काङ्ग्रेस ललितपुर जिल्ला कार्य समितिको ओमकार श्रेष्ठको पालादेखि जिल्ला सदस्य छु। प्रशिक्षण विभागमा प्रमुख भएर काम गरेको छु। हर कुरालाई गर्दाखेरि मैले त्यो विषयमा मेरो कुनै डाउटै छैन। राम्रो ढङ्गले मैले आफ्नो कुराहरू, आफ्नो विचारहरू राख्न सक्छु र जनताले पनि त्यो महसुस गर्नुभएकै छ मेरो विषयमा। अहिले अलिकति भूगोलको कुरा उठाउनु भयो। ललितपुर क्षेत्र नम्बर 1 हजुरलाई दक्षिण ललितपुरका उपत्यकाकै कर्णाली भनेर चिनिन्छ। यो कहावतलाई हटाउन तपाईँको पालामा के कस्ता काम भयो? साँच्चै के दक्षिण ललितपुर भनेको चाहिँ यो उपत्यका कर्णाली नै हो? अहिले पनि त्यस्तै छ अवस्था? अब कर्णालीको रूप हेर्दाखेरि ललितपुर भनेपछि पत्याउने चाहिँ छैन मान्छेलाई। बाहिर जिल्लाको मान्छे, दुर्गमको सुदूरपश्चिम अथवा कर्णालीको मान्छे आएर हेर्दाखेरि हाम्रो भूगोल मिल्छ भन्ने कुरा महसुस छ। त्यस्तो नै त होइन। अलिकति अब 46 पछाडि त त्यसको डेभलप भएको छ। जब देशमा प्रजातन्त्र आयो त्यस पछाडि नेपाली काङ्ग्रेसले नै नेतृत्व गर्यो देशमा अधिकांश, र बाटाघाटाको अवस्था थिएन। अहिले चाहिँ बाटाको, शिक्षाको, स्वास्थ्यको अनि खानेपानीको काम त अधिकांश पुग्यो। तर पर्याप्त भएको छैन, भएकै छैन भन्न मिल्दैन। हामीले अब 70% त गर्न बाँकी छ। 30% काम चाहिँ पञ्चायतको बेलाभन्दा अहिले भएको छ।
त्यसको काम गर्नको लागि त हामी सक्षम छौँ नि। नेपाली काङ्ग्रेसले चुनाव जितेर गइसकेपछि त हामी त्यो ललितपुरको दक्षिण भेगलाई एकातिर गर्छौँ भने उपत्यकामा रहेको ललितपुरको हाम्रो 1 नम्बर क्षेत्रलाई नै हाम्रो त दायित्व हो, जिम्मेवारी हो। समाजसेवामा हामी लागिराखेका मान्छेहरूले त हाम्रो सबै भूगोललाई काम गर्ने नै छौँ। विशेष गरी दक्षिण ललितपुर चाहिँ विकासले अलिक पछि परेको हुँदा त्यसलाई विशेष हेर्नुपर्ने हाम्रो दायित्व हो। ललितपुर क्षेत्र नम्बर 1 मा एमाले, माओवादी, काङ्ग्रेस सबैले प्रतिनिधित्व गर्नुभयो, सबै पार्टीको सरकार पनि बन्यो। विकासको मुद्दा चाहिँ चुनावको बेलामा धेरै उठ्छन्, तर चुनावपछि बिर्सिएर त्यो अहिले पनि जनताहरू जस्तै अहिले मैले भर्खरै जोड्न खोजेको बर्खाको बेलामा चाहिँ त्यहाँको उत्पादनहरू काठमाडौँसम्म आइपुग्न सक्ने वातावरण बन्दैन। यो अवस्था चाहिँ अब कति त्यहाँका जनताले कति भोग्नु पर्दैन? अब अवश्य पर्दैन, किनभने बाटाहरूको लागि अहिले हामीले बागमती प्रदेशबाट धेरै पैसा यही आर्थिक वर्षको बजेटमा चालु वर्षमा नै हामीले बजेटको व्यवस्था गरेर रोडको लागि व्यवस्था गरिसकेको छौँ। लेले चन्दनपुर बाटाको, मध्यमार्गी बाटो, चन्दनपुर ठुलादुरुङ बाटाको मूल सडकको लागि राम्रो बजेटको व्यवस्था हामीले गरेका छौँ। विशेष गरी तपाईँको त्यो बेला चुनावको नारा भने त स्वाभाविक रूपले दिन्छन्, तर अब नेपाली काङ्ग्रेस र अरू पार्टीको चाहिँ जनताले छुट्याउनुहुन्छ। उहाँहरूको सरकार हुँदा कति गरेको छ, नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि कति गर्यो भन्ने कुरा त जनताले अवश्य पनि छुट्याउनु हुनेछ। त्यसमा चाहिँ हामीले भन्नु केही छैन। विशेष गरी नेपाली काङ्ग्रेस भनेको एउटा आफ्नो स्थापना कालदेखि जनतासँग काम गर्ने, विकासको बाटोमा अग्रगतिमा लिने पार्टी भएको कारणले हामी विकास गर्नको लागि अब निर्वाचन पछाडि अगाडि पनि गरेकै छ, तर कति नेतृत्व गरेर ललितपुरमै त केन्द्रीय सङ्घमा त जम्मा 4 वर्षमा गर्यो नि काङ्ग्रेसले। त्योभन्दा अगाडि त यो बहुदलपछि अहिले तपाईँको लगभग 30 वर्ष भयो, 48 सालदेखि 31 वर्ष भयो। आजसम्म त 4 वर्ष मात्रै काङ्ग्रेसले जित्यो, त्यो पनि एउटा सङ्घमा, संविधान सभा। बाँकी जम्मै अवधि त 25 वर्ष त चाहिँ नि कम्युनिस्टले जित्यो हो नि। उहाँहरूले जितेको ठाउँ काङ्ग्रेसले सीमित थोरै टाइममा धेरै काम गरेको छ। बाटाहरूको चाहिँ नि फराकिलो बनाउने काम गरेको छ, खानेपानीको काम गरेको छ, स्वास्थ्यका शिक्षाको लागि विद्यालय भवनहरू बनाउने काममा धेरै काम गरेको छ। त्यस कारणले गर्दा काङ्ग्रेसले काम गर्छ भन्ने कुरा म आफू काङ्ग्रेस भएर मात्रै होइन, जनमानसमा एकदम परिपक्व छ। चन्दनपुर यहाँ 2 पटक अध्यक्ष, गाविस अध्यक्ष पनि हुनुभयो। त्यति बेला चाहिँ त्यो क्षेत्रलाई चाहिँ अलिकति भौगोलिक रूपमा विकट होइन भन्ने पार्नलाई चाहिँ के कस्ता काम भयो त्यतिखेर चाहिँ? मैले अब यस्तो भयो, त्यो क्षेत्रमा पहिलो त त्यो म गाविस अध्यक्ष हुँदा मोटर बाटै थिएन, बल्ल गोठीखेलसम्म जीप जान्थ्यो। हाम्रो पालामा पहिलोपटक 20,000 रुपियाँ दिएर सुरु भएको थियो। म 49 मा गाविस अध्यक्ष हुँदा पहिलो पैसा 20,000 लाग्यो। त्यो आर्थिक वर्षमा त होइन, पहिलो 20,000। त त्यस पछाडि विनियोजन भएर आएको 50,000 छ। त्यो 50 रुपियाँ 20ले 70,000ले त कत्रो काम हुन्थ्यो र तैपनि हामीले जनतालाई टक्कै टच हुने खानेपानीको काम गऱ्यौँ। अनि सामान्य गोरेटा बाटाहरूलाई अलिकति सुधार गर्ने काम गराएर सुरु गरेको गाउँ विकास समिति चन्दनपुर। 10 वर्ष मैले काम गर्दाखेरि लगभग मोटर बाटो तपाईँको चाहिँ नि त्यो सदरमुकाम जाने हाम्रो चन्दनपुरको शशिबा भान्जिङसँग, हाम्रो सदरमुकाम चाहिँ नवडाँडा छ, शशिबा भान्जिङसँग मोटर बाटो पुर्याइयो। त्यस पछाडि अनि मैले चाहिँ नि स्कुलका लागि ती निम्न माध्यमिक स्कुलहरूलाई चाहिँ मावि बनाउने काम गरेँ मैले। र अब खानेपानीको चाहिँ मेरो पालामा हरेक त्यो चन्दनपुरका लगभग 300 घरधुरी छ। भूगोल ठुलो भए पनि जनताको जनसङ्ख्या कम, 300 घरलाई सबैलाई खानेपानीको चाहिँ घरमा पानी पुर्याउने र शौचालय बनाइदिने काम मेरो पालामा गरियो। अनि शिक्षामा मैले चाहिँ असाध्यै राम्रोसँग धेरै तल छ। प्रावि स्कुल मैले 3टा खोली, निमाविलाई अपग्रेड गराएर मावि 2टा बनाएँ। यी कामहरू मैले त्यो बेलामा नै मैले गरेको छु 10 वर्षको अवधिमा। र अनि मैले त्यति मात्रै होइन, कृषि क्षेत्रलाई त्यही बेला म गाविस अध्यक्ष हुँदा त्यहाँको काँक्रो, फर्सी, इस्कुस, बरेला भन्ने चिजहरू हामी परम्परागत रूपले खान्थ्यौँ। बाँकी रहेको गाई भैँसीलाई खुवाउने। काँक्रा र फर्सी त गाई भैँसीले नखाएपछि हामीले चाहिँ नि अब लडाइदिने भन्ने थियो। त्यो चिजलाई चाहिँ त्यो बाटो चन्दनपुर पुगिसकेपछि कालेश्वरदेखि बुखेलसम्मको चाहिँ नि त्यो तरकारी सङ्कलन गरिकन म आफ्नै पहलमा कालीमाटीमा ल्याएर तरकारीबाट नि पैसा आउँछ भन्ने कुरा चाहिँ मैले 4वटा त्यो बेलाका गाविसका त्यो उहाँहरूले कस्तो परम्परागत खेती थियो त्यो बेला, यो व्यवसायिक खेती गर्नुभएको थिएन। त्यो चिज टिपेर लिएर आएर बिक्री वितरण गरेर क्यास बनाइदिने काम मेरो पाला सुरु भएर अहिले त्यसलाई कन्टिन्यू छ। अहिले त तपाईँको अर्बौँ रकमको आउँछ। त्यति मात्रै मैले आर्थिक कुरामा गएँ, विकास त आर्थिकसँग जोडियो नि। त्यस कारणले मैले अनि दुधमा त्यसै गरी काम गरेँ। मैले दुधको पनि सहकारी बनाएँ, दुध उत्पादक सहकारी बनाइदिएँ।
किसानहरूलाई दुध बेचे बापत सब्सिडी दिने काम गरियो। तरकारी बेचे बापत राज्यको पैसा लगाएर मन्त्रीलाई नै लगेर राज्य मन्त्रीलाई लगाएर त्यो किसानहरूलाई अनुदानको स्वरूप लगेर त्यो कार्यक्रम गरेर दिने काम गराएर प्रभावित बनाएर दक्षिण ललितपुरको त्यो 4वटा गाविस मैले भने चन्दनपुर, चन्दनपुर, कालेश्वर, गोटीखेल, मानिखेल र बुखेलसम्मको चाहिँ त्यो तरकारीलाई कलेक्सन मेजर गरी अनि दुध उत्पादक सहकारी बनाएर दुधको पनि काम गर्ने सुरुवात त्यसरी गराएको मैले। यहाँको परिचय अघि मैले जोड्दाखेरि के भनेको थिएँ भने दक्षिण ललितपुरलाई चिया हबको रूपमा विकास गर्नको लागि यहाँले सुरुदेखि नै के भूमिका खेल्नुभयो। चिया सहकारी सङ्घमा पनि नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। चियाको सँग कसरी जोडिनु भयो? चियासँग चाहिँ यसो म असाध्यै आफू पनि काम गरिरहनुपर्छ, पौरख गर्नुपर्छ र नयाँ कामको खोजी गर्नु। म आफ्नो परम्परागत हाम्रो क्षेत्र भनेको मकै रोप्ने, कोदो रोप्ने, अब जहाँ जे लाग्छ त्यो मात्रै। अरू नयाँ वैकल्पिक चिजमा कसैले नि खोजी गरेको देखिनँ मैले। म चाहिँ गाविस अध्यक्ष भइसकेपछि म भ्रमणको रूपमा गाविसका प्रोग्राममा महासङ्घको केन्द्रीय सदस्य नि थिएँ। म गाउँ विकास समिति महासङ्घको केन्द्रीय सदस्य थिएँ त्यो बेलामा 54 सालमा म इलाम र दार्जिलिङको भ्रमण गर्ने मौका मलाई पाएँ। त्यस गइसकेपछि हाम्रो चन्दनपुर र कालेश्वर त्यो भूगोल र इलाम उस्तै देखियो। र त्यहाँको त्यो कन्यामको र त्यो इलामको त्यो चिया बगान र त्यो डाँडा काँडा हेर्दाखेरि त ओहो हामी कहाँ नि यो काम गऱ्यो भने त पैसा आउने रहेछ त त्यहाँ भन्ने कुरा मलाई त्यतिखेरदेखि दिमागमा आयो। र 54 सालमा मैले त्यो देखेर आइसकेपछि मैले यो काम गर्नैपर्छ एक दिन भन्ने नि भनेर मैले सोचिराखेँ। परिस्थितिवश मलाई चाहिँ 64 सालमा 10 वर्षपछि आएपछि अब मैले चिया खेती गर्नुपर्छ, म अब धेरै पछि पर्नु हुँदैन, खालि मकै रोप्ने, कोदो रोप्ने, धान रोप्ने, गहुँ रोप्ने, बाँकी अरू केही छैन भन्ने भएपछि अनि त्यो चिया खेती चाहिँ कस्तो हुँदो रहेछ भने जङ्गलमा पनि हुने, बाँझो जग्गामा नि हुने, तपाईँको बारीमा त असाध्यै हुने, यी सबै ठाउँमा चाहिँ त्यो एकदम परम्परागत खेती गरेको ठाउँलाई पनि चियाबाट कन्भर्ट गर्यो भने त अब यसले चाहिँ नि एउटा टुरिज्मको नि सम्भावना भयो, अर्थतन्त्रमा नि परम्परा खेतीभन्दा बढी पैसा आउने भयो। अनि अर्ग्यानिक पनि कुरा आएछ, अर्ग्यानिक खेती गऱ्यौँ हामीले। अर्ग्यानिकले त सबै कुरालाई राम्रो किनभने स्वच्छ हुन्छ। अर्ग्यानिक खेती, अर्ग्यानिक चिया भन्ने खोजी मान्छेले खानुपर्ने परिस्थिति भयो। यो पछिल्लो अहिले चाहिँ यो विकसित अवस्थाले यो मल हालेर अथवा फर्टिलाइजर औषधि लगाएको चिजभन्दा अर्ग्यानिकलाई नै बढी प्रायोरिटी दिनुपर्ने हुँदा मैले इलामको कन्याम, इलामको चाहिँ फिक्कल देखेर आएपछि त्यो भूगोलसँग हाम्रो भूगोल पनि जोडिन सक्ने देखिएको कारणले मैले त्यो चिया खेती गरेँ। म आफैले सहकारी स्थापना गरेर साथीहरू धेरैजना त होइन, हामीले सुरुमा त 11 जना एउटा टिम बनाएर एउटा समूह बनायौँ, त्यसलाई पछि सहकारीमा कन्भर्ट गराएर अहिले एभरेस्ट अर्ग्यानिक चिया विकास सहकारी बनाएर म आफै अग्रसर भएर दक्षिण ललितपुरको करिब 600 रोपनी जग्गामा चिया खेती छ। साबिका 11वटा गाविसहरूमा चिया खेती स्याम्पलिक रूपमा छ। चन्दनपुर र गोटीखेलमा, कालेश्वरमा चाहिँ अलि बढी छ, चन्दनपुरमा त धेरै छ। अब अरू साथीहरूले नि गर्नुपर्छ, तर जुन हबको रूपले बनाउँछु भनेर मेरो इन्ट्रेस्ट हो त्यो कुरा चाहिँ हुन सकेको छैन, तर सफल भएको छ। त्यो चिया भनेको सधैँको लागि अब त्यो 200-400 वर्षसम्म त्यो चिया रोपेपछि अर्को रोप्नु नपर्ने र सधैँ अब वर्षको 9 पटक टिप्नुपर्छ कि 9 महिना टिपिन्छ, हप्ताको 1 पटक टिपिन्छ। त्यस्तो त्यो दीर्घकालीन खेती। अनि अब चिया भनेको पेय पदार्थमा विश्वभरि पहिलो मान्छेले खाने भनेको पानी हुन्छ, त्यस पछाडि पिउनेमा चिया कि कफी भनिन्छ, बढी त चिया नै हुन्छ। त्यस कारणले नि पेय पदार्थमा नि चिया खेती चाहिँ पेय पदार्थको रूपमा पनि अर्ग्यानिक चिया खेती भने औषधिको रूपमा नि भयो। हरेक कुराले हुने भएपछि त्यसलाई बिस्तार म अहिले यो अब यो प्रदेश सभाको निर्वाचनबाट म आफ्नो निर्वाचित भएर आइसकेपछि त्यसलाई म अहिले स्थगित छैन। अहिले फ्याक्ट्री छ चन्दनपुरमा, राम्रो फ्याक्ट्री छ, त्यहाँको किसानको चिया कलेक्सन गरेर हामीले प्रशोधन केन्द्र छ। त्यो चिया लिएर आएर हामीले यहाँ नेपालको बजारमा नि बेच्छौँ भने हाम्रो चिया ठुलो क्वान्टिटीमा दिन नसक्ने अहिले हामीले जापान पठाउँछौँ, त्यो अर्ग्यानिक चिया चाइनामा पठाउँछौँ। त्यस कारणले गर्दा त्यसलाई एकदम राम्रोसँग गर्नु म कुनै कुराले त्यसलाई स्थगित हुन्छ अथवा चाहिँ नि कमजोर हुन्छ भन्ने देख्दिनँ। त्यो अत्यन्तै सम्भावना भएको छ। त्यसले पर्यटनलाई काम दिन्छ, त्यसले चाहिँ नि पर्यावरणलाई काम दिन्छ। हरियाली भएपछि हेर्दैखेरि राम्रो हुन्छ। भूक्षयलाई काम दिन्छ, त्यो त भिरमा रोकिदिएका पहिरोबाट रोकिन पनि, पहिरो लड्नबाट पनि रोकिन सक्छ। धेरै कारणले गर्दाखेरि सबैभन्दा बढी त तपाईँको अर्थतन्त्रलाई परम्परा खेतीभन्दा 10 गुणा बढी पैसा आउँछ, जसको अहिले हामीले 100 देखि
600 रुपियाँसम्म हरियोपत्ती लिन्छौँ। त्यसको चाहिँ भेराइटी हुन्छ तपाईँलाई, त्यो चाहिँ भेराइटी 4-5वटा भेराइटीको चिया, ग्रिन टी, गोल्डन टी, उलन टी, व्हाइट टी, यी ब्ल्याक टी यस्ता बनाउँछौँ। यी भेराइटीको चियालाई 100 रुपियाँदेखि 600 रुपियाँसम्म किलोको चियापत्ती हामी टिपेर लिएर त्यो किसानलाई पैसा दिने गरेको छौँ। त्यसले गर्दा त्यसलाई मेरो आफ्नो योजना, म त्यसलाई सफल बनाएरै छोड्नेछु। हजुर, अब यो चिया खेतीमा संलग्न भएको किसानले जस्तो आज चिया रोप्यो भने कति वर्षपछि चाहिँ त्यसले उत्पादन दिएर उसले चाहिँ आम्दानी गर्न सक्ने अवस्था हुँदो रहेछ र कति वर्षसम्म त्यसले निरन्तर त्यो टिप्न पाइने अवस्था हुँदो रहेछ? चिया खेती अरू खेती जस्तो आजको भोलि हुने होइन। चिया नर्सरी गरेर 2 वर्ष लाग्छ। नर्सरीबाट ल्याएर आफ्नो बारीमा रोपेपछि 4 वर्षबाट उसले थोरै आम्दानी दिन लाग्छ र त्यो चाहिँ नि तपाईँको 7-8 वर्ष भएपछि चाहिँ उसले आफ्नो पर्याप्त रूपमा उसले दिन लाग्छ, उसको त्यो फल दिन लाग्छ। अब त्यो चाहिँ तपाईँको अहिले मैले आफूले अब पढेको देखेको चाइनामा अहिले भन्दा 5000 वर्ष अगाडि चिया खेती भयो, 4700 वर्ष अगाडिको चिया खेती छ भने नेपालमा करिब 200 वर्ष अगाडिको चिया खेती छ। इलामको मुख्य इलाम बजारको माथिल्लोपट्टिको त्यो चिया बगान हेर्नुहोस्, त्यो चाहिँ नि 200 वर्ष लगभग 200 वर्ष अगाडिको चिया बगान जस्ता तस्तै छ भने अब त्यसको आम्दानी उत्तिकै दिएको छ भन्नुहुन्छ त्यहाँको साथीहरूले भने यसको त अब अनन्त छ, यसलाई कुनै बेला स्थगित हुन्छ भन्ने पनि छैन। त्यसमा धेरै ठुलो रोग पनि लाग्ने होइन, त्यो ठुलो रुख जस्तो भएर झाँगिने होइन। त्यसले गर्दाखेरि त्यो चिया खेती त दीर्घकालीन, त्यो त विश्व बजारमा बेच्न सकिन्छ। हाम्रो भेगका ललितपुरका दक्षिण भेगका मान्छेहरू, म त आम पहाडका सबैलाई भन्छु, ललितपुरको त्यो भूगोलका साथीहरूले त म फेरि पनि पुनः दोहोऱ्याएर भन्छु, विनम्रता साथ निराशा नभइकन त चिया खेती गऱ्यो भने चिया खेतीबाट राम्रो हुन्छ। कहिलेकाहीँ बजार त अहिले अलि यो कोभिडको कारणले विभिन्न कारणले अहिले स्थगित छ। अहिले बजारमा हामीलाई त्यति सजिलो छैन, भने जसरी त्यसरी बेच्न सक्ने अवस्था छैन। हाम्रो त क्वान्टिटी थोरै भएर बेच्छौँ। अब उता इलाम पाथरतिरको चिया त झट्टै बिकि पनि सकेको छैन नि। त्यस कारणले गर्दाखेरि चिया खेती सम्भावना छ, राम्रो हुन्छ। यसलाई चाहिँ नि यो चाहिँ नि यसले 10 वर्षबाट चाहिँ राम्रोसँग आम्दानी दिन्छ, 6-7 वर्षबाट सुरुवात गर्न पाइन्छ। यहाँको कुरा सुन्दा के लाग्यो भने दक्षिण ललितपुरबाट चन्दनपुर एरियाबाट उत्पादन भएको चिया चाहिँ स्वदेशी बजारसहित अन्तर्राष्ट्रिय बजारमा गएको देखियो। अहिले पछिल्लो के निर्यात राष्ट्रहरूले के गर्छ, चिया निर्यातमा अलिकति अवरोध ल्याउन खोजे पनि देखिन्छ। हाम्रो यो उत्पादनलाई अप्ठ्यारो पर्दैन? पर्छ, अवश्य पर्छ। यसको चाहिँ कस्तो भारतले रोकेको भन्ने आइरहेछ नि, त्यो चाहिँ अब ठुलो क्वान्टिटीको छ, हाम्रो चाहिँ सानो छ, सेन्सिटिभ असाध्यै छ। यो जो बगानमा गएर चिया अर्ग्यानिक भनेर भनिएको छ त्यहाँ वरिपरि कसैले युरिया मल हाल्यो, अरू औषधि, त्यो तरकारीको आउने औषधि हालिदियो भने त्यो त तपाईँको सबै बिग्रिन्छ। हेर्नुहोस्, त्यसले चाहिँ त्यो हावाले पनि अर्ग्यानिक हुन नसक्ने बन्दो रहेछ, त्यस कारणले रोग लागेको हो। अब त्यस्तो हामी कहाँ छैन, अहिले हाम्रो पुरै अर्ग्यानिकमै छ। र तपाईँको हामीलाई पनि अहिले यो वर्ष चाहिँ 2 वर्षदेखि चाहिँ अलि असर भयो, थोरै क्वान्टिटी भए पनि हामीले पहिलाका वर्षहरूमा जसरी बेचेका थियौँ अहिले 2 वर्षदेखि चाहिँ हामीलाई नि त्यही असरले गर्दा होला, हामीले नि भने जसरी जति उत्पादन छ त्यति भने जसरी उत्पादन छ, तर बेच्नलाई चाहिँ हामी त्यो त स्टक गरेर राख्दा त 10औँ वर्षमा त्यसको चाहिँ वृद्धि हुन्छ। त्यो स्टक नबिग्रिने भएर मात्रै हामी अब किसानलाई पैसा दिइरहेछौँ, स्टक राखिरहेछौँ, हाम्रो बिक्री पनि भइरहेको छ, हुँदैन। तर अन्तर्राष्ट्रिय बजारमा चाहिँ त्यसको चाहिँ अलिकति अब त्यो त कस्तो भने एउटा चाहिँ बगानमा गएर कसैले सिगरेट खाइदियो भने पनि त्यसको असरले गर्दाखेरि त्यो अर्ग्यानिक होइन, त्यो धुवा गनाउने कुरा हुन्छ। त्यति सेन्सिटिभ चिज त्यो अर्ग्यानिक र त्यो त्यसको चाहिँ राम्रोसँग जाँच्दाखेरि भने यी कुराले पनि असर परेको हो। भनेको त्यो क्षेत्रबाट त्यति धेरै निराश हुने अवस्था रहेन, त्यो सफलतातर्फै उन्मुख भएको देखियो। अब अलिकति म यो तपाईँको हस्पिटल क्षेत्रसँग जोडिएको कुराहरूमा गर्न गइरहेछ। तपाईँकै नेतृत्वमा गणेशमान सिंह मेमोरियल हस्पिटल एन्ड रिसर्च सेन्टर तालछिखेलमा सञ्चालित छ। यसले चाहिँ न्यून शुल्क लिएर उपचार गरिरहेछ। गणेशमान सिंहकै नाममा किन हस्पिटल सञ्चालन गर्न त्यो उटुटी जाग्यो? र त्यो हस्पिटलको बारेमा अलिकति थोरै प्रश्न पाएँ। एकदम धन्यवाद यहाँले सोध्नुभएको। एउटा त नेपालीहरूको उच्च शिर ठाडो पार्ने व्यक्तित्व हुनुहुन्छ लौह पुरुष गणेशमान सिंह। नेपाली काङ्ग्रेसको मात्रै नभइकन नेपाल अधिराज्यकै एउटा नेता र विश्वले पनि हेरेको नेता हो। त उहाँको नाममा स्वास्थ्य क्षेत्रमा चाहिँ नि कहीँ पनि अर्गनाइजेसनहरू खुलेको रहेनछ।
हामीले के लाग्यो भने उहाँ जतिको मान्छेको नाउँमा बिपीको नाउँमा हस्पिटल खोलिएको छ, अन्य अन्य पार्टीका नेताहरूको नाउँमा खोलिएको छ, तर गणेशमानको नाउँमा किन नखोल्ने? र मलाई हस्पिटल खोलेर सेवा गर्न मन असाध्यै लागिरहेको मलाई यो जुन सामाजिक क्षेत्रमा लागेदेखि अब म गर्नैपर्छ भन्ने लागेपछि मैले हाम्रो अहिलेको चाहिँ हाम्रो वर्तमान उहाँका सुपुत्र हाम्रो नेपाली काङ्ग्रेस नेता पूर्व उपसभापति पूर्व उपप्रधानमन्त्री महामन्त्री प्रकाशमान सिंहज्यूलाई गएर भेटी, प्रकाश दाई हामी हजुरको पिताको नाउँमा, हाम्रो पनि पिता हो, नेपालको एउटा ठुलो योगदान गर्नुभएको छ प्रजातन्त्रको लागि, उहाँको नाउँमा हामीले हस्पिटल खोल्ने इच्छा गऱ्यौँ, हजुरले वचन दिनुभयो भने हामी हस्पिटल स्वीकृति लिन्छौँ भनेपछि ल राम्रोसँग काम गर्नु, मेरोबाट तपाईँहरूलाई सहमत भन्नुभयो र उहाँको नाउँमा खोल्नुको एउटा त हामीलाई नेपालमा हाई लेभलका खर्च गर्ने हस्पिटल पनि छन्, अब लो लेभलको मान्छेहरूले खर्चै गर्न नसकेर मर्नुपर्ने अवस्था पनि छ। मैले समग्र नेपालकोलाई र ललितपुरको त्यो दूरदराजलाई हेरेर खोलौँ, मैले पहिलो कुरा त ललितपुरको दूरदराजलाई हेरेर हस्पिटल खोल्ने इच्छा आयो सहकारीको माध्यमबाट, म सहकारीमा नि संलग्न भएको मान्छे भएर। अनि त्यहाँ चाहिँ न्यून शुल्क चाहिँ कस्तो भने हामीले पहिलो अपरेसन नै हामीले एउटा निःशुल्क गऱ्यौँ। तपाईँको के अपरेसन त्यो उसको चाहिँ नि स्पाइनल कर्डको यो न्युरो सर्जन बाँसबारी हस्पिटल, न्युरो हस्पिटल बाँसबारीमा धेरै पैसा लाग्ने भयो, त्यहाँ गर्न नसकेर एकजना लमजुङको नाम बिर्सी मैले यो सुरु गरेको लगभग 8 वर्ष अगाडिको अप्सन हो, 10 वर्ष भयो हामीले हस्पिटल खोलेरै 1 वर्ष जतिमै एकजना नाम बिर्सी मैले विश्वकर्मा हुँदैछ भिरबाट लडेर उहाँको चाहिँ यो स्पाइनल कर्ड गएको रहेछ, गर्न नसकेपछि उहाँको मर्नुपर्ने अवस्था आयो भनेपछि अनि यहाँ सोध्न आउनु ल्याउनुहोस् हामी गरिदिन्छौँ, तपाईँहरूले न्यूनतम तिर्न सक्नुहुन्छ भने नसके हामी फ्रीमा गरिदिन्छौँ भनेर सुरु गऱ्यौँ। उहाँको सफलतापूर्वक हाम्रो न्युरो हस्पिटल न्युरो डक्टरले सब अपरेसन गरिदिनु भयो र उहाँले पैसा नतिरी म जान्छु भन्नुभयो। हामीले त्यसरी किन सुरु गऱ्यौँ भने त्यस्ता खालका मान्छे पऱ्यो भने निःशुल्क नै गर्छौँ र उहाँले पछि मिडिया लिएर आएर यो गणेशमान हस्पिटललाई एकदम विशेष धन्यवाद पनि दिनुभयो, म मर्ने मेरो पैसा कारणले मर्नु परेन, यस्तो पनि हुँदोरहेछ सेवा दिने भन्नुभयो। त्यसबाट झन् प्रेरणा नजागो, हामीले हस्पिटल खोले अर्थ आयो र न्यून शुल्क छ, पाटन हस्पिटलको भन्दा बढी छैन, फीमा तपाईँको कम फीले हामीले 100 बेडको म आफै अध्यक्ष भएर स्थापनाकाल संस्थापक अध्यक्ष आफै भएर खोलेको हस्पिटल हो मैले। त्यस कारणले गर्दा अहिले पनि सेन्टरमा छ, ललितपुरको महालक्ष्मी थानमा छ, रिङ रोडमा छ, त्यसमा दुखी गरिब अथवा उच्च तहको पनि एकदम हाई लेभलको मान्छेहरू पनि उपचार गर्न आउनुहुन्छ, सन्तोक भएर जानुहुन्छ। किनभने यो समाजमा मान्छे जन्मेपछि सामाजिक क्षेत्रमा लागिसकेपछि एउटा मात्रै गरेर हुँदैन, आफूले सक्ने काम चाहिँ गर्नुपर्छ भन्ने लागेर मैले हस्पिटल खोल्न चाहिँ धेरै साथीहरूको योगदान छ। मात्रै म अगुवाई गरेँ, धेरै साथीहरूको त्यहाँ लगानी छ, मेरो नेतृत्व सहकारी मोडेलमा अहिले वर्तमान अहिलेको अध्यक्ष हाम्रो दीपक बास्कोटा हुनुहुन्छ, मैले चाहिँ अब मभन्दा सिनियर मन्त्री पनि भइसकेको मान्छे, सहकारीको अझ मभन्दा विज्ञ भएको कारणले पनि उहाँलाई अध्यक्ष बनाएर म अहिले बोर्डमा छु। लगानीको हिसाबले हाम्रो सबैभन्दा हामी यो पहिलेको ग्रुपको नै त्यो हस्पिटलमा धेरै ठुलो लगानी छ, हाम्रो शुभतारा हस्पिटलबाट सुरु भएको हस्पिटल हो, त्यो ग्रुपबाट लगानी ठुलो हामीहरूकै छ। अहिले हामी निरन्तर रूपले त्यो हस्पिटललाई अब माथि लाने, त्यो हस्पिटलबाट सेवा दिने, जनतालाई दुःख परेको जनतालाई कसैलाई निःशुल्क गर्ने, कसैलाई 50% डिस्काउन्ट गर्ने, कसैलाई 30% गर्ने र राम्रो राम्रो आर्मीको कर्नेलहरू हुनुहुन्छ, पुलिसको चाहिँ नि तपाईँ डिआइजीहरू हुनुहुन्छ, त्यहाँको सर्जनहरू सबै क्षेत्रको छ हामी कहाँ। त्यहाँ गर्ने कुनै पनि चाहिँ तपाईँ 100 बेडको हस्पिटलमा सबै सेवा र सुविधा सबै सेवा सुविधा गाइनको छ, सम्पूर्ण कार्डियोको छ, तपाईँको सबै छ, नाक कान कुनै पनि कुराको हामी कहाँ कमी छैन। सबै मान्छेहरू आएर सेवा लिनुहोस्, हामीले गर्न सक्ने सेवा र सुविधा हामीले दिएका छौँ, दिनको लागि तत्पर पनि छौँ। र मैले खोल्नुको कारण चाहिँ समाजमा मान्छेले आफूलाई मात्रै देखाएर एउटा व्यवसाय मात्रै भर गर्दा त दुनियाँ छ नि, तर मैले चाहिँ के भने परिवर्तन भन्दाखेरि त एउटा अलिकति मान्छेलाई मैले कृषिमा गरेर परिवर्तन हुन्छ। तपाईँहरू हेर्न जानुहोस् मेरो चिया बगान, व्यवसायको रूपले पनि म एउटा सानोतिनो व्यवसाय गरेर बसेकै मान्छे छु। अब सामाजिक क्षेत्रमा यो हस्पिटल 100 बेडको हस्पिटलले त मान्छेलाई योगदान पुर्याउन सक्छ नै भन्ने हिसाबले सहकारीको माध्यमबाट हस्पिटल खोलेको छ। म सन्तोष छु, गरेको कामको सफल पनि छ। यहाँको अर्को परिचय भनेको होटल व्यवसाय पनि हो। अहिले हामी अन्तर्वार्ता गरिरहेको स्थल पनि ट्रिनिटी होटलमा गरिरहेका छौँ। हजुर हजुर। होटल व्यवस्थापन, हस्पिटल व्यवस्थापन, राजनीति, सहकारी कर्मी, यो कसरी तालमेल मिलाउनु भएको छ?
मान्छेको हेर्नुहोस् कर्मशील मान्छेले जन्मिएपछि तपाईँको अघि पनि मैले दोहोऱ्याएर तेह्राएर भनी होला, तर काम गर्न सकुन्जेल आफ्नो काउभित्रको गर्नुपर्छ। मैले यो 4वटा अहिले ठुलै यो अर्गनाइजेसनै भन्नु पऱ्यो। अब तपाईँको हस्पिटल खोलेको छ, कृषि क्षेत्रमा छ, यो होटेल व्यवसाय छ, अरू हाम्रा इन्डस्ट्रीहरू पनि छन्। मैले आफूले सुरु गरेँ। यो पर्यटन क्षेत्र भने नेपालको लागि अत्यन्तै राम्रो र यो खुमलटारमै यतिको प्राइम ठाउँ छ। कल्पना पनि साथीहरूले गर्नुभएको थिएन यहाँ होटेल चल्छ कि चल्दैन भन्ने कुरा थियो भने हामीले ठुलो आँट गऱ्यौँ र आफैले जग्गा यो किनिकन हामीले गऱ्यौँ र यो व्यवसाय राम्रो छ। किन नेपालमा जति पर्यटनभित्र राज्यको लागि राम्रो, किन राज्यलाई अर्थतन्त्रलाई त विदेशी भित्राउनै अथवा स्वदेशी नै भए पनि तपाईँ भनौँ इन्डियाको मात्रै र चाइनाको मात्रै पर्यटन यहाँ आयो भने हामीले धानी नसक्नुहुन्छ। त्यस कारणले गर्दा एउटा हामीले रोजगारको लागि पनि हो, एउटा तपाईँको परम्परागत भन्दा फरक अब सामान्य होटेल राख्नुभन्दा एउटा व्यावसायिक भनेपछि अहिलेको युग अनुसारको, हुन त पहिला पनि होटेलहरू थिए, अहिलेको युग र समयअनुसार पर्यटन क्षेत्र होटेल व्यवसाय गर्नैपर्छ। तर मलाई चाहिँ यो इच्छा लागेरै गरेको, यसमा पनि हामी टिमका साथीहरू छौँ र विशेष गरी यो होटेल व्यवसायमा मैले सुरु गरिदिएको छु, इन्डस्ट्री व्यवसाय मैले सुरु गर्दैछु। मेरा छोराहरूले अहिले यसलाई पुरै मलाई सहयोग रूपले मेरो होटेल र अरू मेरो व्यवसायहरू मेरा आफ्ना छोराहरूले राम्रोसँग चाहिँ नि हेरेर यसलाई व्यावसायिक रूपमा लगेको छन्। त्यस कारणले पर्यटन क्षेत्र भनेको त अरूले पनि विदेशबाट आउँदा पनि भन्ने चिज हो र नेपालमा पनि इन्कमको लागि पनि अब राम्रो हो र युगको लागि पनि पर्यटन र होटेल व्यवसाय राम्रो हो। धेरै कुराले गर्दाखेरि मैले आफ्नो क्षमता भन्दा बाहिर होइन कि आफ्नो क्षमताले गर्न सक्नेसम्म कोही देखिने काम गर्नुपर्छ। परम्परागत मात्रै गरेर बसेर त कसले के समाजमा के परिवर्तन गर्यो भने थाहा हुन्छ। परिवर्तनको लागि त आफूले गरेर यो समाजमा यस्तो छ है भनेर सबैलाई एउटा प्रेरणा हुने बनाइदियो भने नै परिवर्तन हुन्छ नि। र त्यसमा रोजगारको कुरा गर्नुहुन्छ भने धेरैले हाम्रो यहाँ मात्रै होइन, धुलीखेलमा मेरावल होटेल, मेरावल रिसोर्ट पनि हाम्रो हो। त्यहाँ चाहिँ नि तपाईँको 3 स्टार लेभलको होटेल छ। त्यहाँ निकै ठुलो, अब त्यो चाहिँ धेरै अगाडि हामीले किनेका हौँ। यो त आफैले स्थापना गरेको हो होटेल ट्रिनिटी प्राली खुमलटारको त। मेरावलको चाहिँ निकै ठुलो रमणीय, अब त्यो पर्यटकीय रूपले पनि अत्यन्तै राम्रो ठाउँ छ। त्यो होटेल पनि हाम्रो पार्टनरसिपमा मेरै छोराहरूले हेरिराखेको छ र होटेल व्यवसाय एउटा चाहिँ नि अत्यन्त राम्रो छ, पर्यटकको रूपले पनि राम्रो छ। अहिलेलाई हामीलाई आफूलाई पनि काम गर्दाखेरि के काम गरेको छ भन्दाखेरि एउटा राम्रो काम गरेको छ भन्ने कुराको पनि मलाई गर्व छ। होटेलको भयो, चिया खेती भयो, त्यसपछि हजुरको हस्पिटल भयो सेवामा। चिया खेती गर्दाखेरि म अत्यन्तै खुसी छु। त्यो भेगै हरियाली रमाइलो, होटेल बनाउँदाखेरि त्यत्तिकै राम्रो छ, अनि हस्पिटलबाट सेवा गर्न पाएको छु। अनि राजनीतिमा मेरो जीवन जुन बेलादेखि मैले राजनीतिमा लागेँ त्योभन्दा अगाडि म राजनीतिमा लागेको होइन। बहुदल आउनुभन्दा अगाडि म राजनीतिमा कहीँ संलग्न होइन। 2046 सालको आन्दोलनदेखि काङ्ग्रेसको एउटा चाहिँ नि नेतृत्वमा म राजनीतिमा लागेँ। अहिले 33 वर्ष भयो। म सबैभन्दा मेरो प्यारो राजनीति हो, त्यसपछि अरू व्यवसाय हो। अलिकति भन्नुभयो यहाँले, जस्तो होटल व्यवसाय पनि सफल हुनुहुन्छ, सहकारी अभियन्ता पनि सफल हुनुहुन्छ, हस्पिटल व्यवस्थापनमा पनि सफल हुनुभएको छ। यहाँको पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो थियो? पारिवारिक पृष्ठभूमि चाहिँ म अलि दुःख, म अब पहिला त गाउँले किसानै हो। गाउँले किसान, म गरिब त नभनौँ, अब खाना लाउन पुग्ने किसानको छोरो हो म। मेरो पिताजी म 4 वर्ष हुँदा स्वर्ग आउनु भएको छ। मैले पिताजीलाई मैले देख्न पाइनँ। अनि हाम्रो चाहिँ नि खाना लाउँला। कति सालको जन्म? मेरो 2015 सालको 14 सालको जन्म, 14 सालमा म जन्मेको हो। त्यस कारण मेरो पिताजी म 4 वर्ष हुँदाखेरि स्वर्ग आउनु भयो। त्यो बेला टाइफाइडको बिरामीबाट हुनुभएछ र खाना लाउन पुग्ने परिवारको मान्छे हो। त्यस कारणले गर्दा मलाई चाहिँ आफैले मैले आफ्नो आमाले, हजुरआमाहरू हुनुहुन्थ्यो, काकाहरू 2 जना हुन्थ्यो, संरक्षण गर्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो। अनि त्यस पछाडि पढाउनु हो, शिक्षा दीक्षा दिनुभयो। काम गर्दै गएँ। काम गर्दै गइसकेपछि मलाई अनि प्रेरणा आयो। म आफै चेतना बढीभन्दा बढी मैले चाहिँ क्रियाशील थिएँ। म चाहिँ काम गर्न असाध्यै पौरखी। त्यही बेला पनि गाउँमा पनि अलिकति अरूभन्दा फरक गर्नुपर्छ भन्ने विकसित काम के गर्न सकिन्छ भन्दै जाँदाखेरि मलाई मेरो परिवारले, जब मेरो अब बालबच्चा 3टा छोरा र एउटा छोरी जन्मिए, बिहादान गरी उनीहरूको
उनीहरूलाई शिक्षा दीक्षा पनि मैले दिन सक्दो दिएँ र उनीहरूले मैले गरेको काम जुन मैले अघि उल्लेख गरेका कामहरूमा मेरा छोराहरू मेरो माइलो छोरो ओमप्रसादले इन्डस्ट्री क्षेत्रमा एउटा राम्रो काम गरिरहेको छ होटेल र चाहिँ नि व्यावसायिक क्षेत्रमा कान्छो छोरो र जेठो छोराले नि इन्डस्ट्री हेरिराखेकै छन् उनीहरूले र परिवारको असाध्यै राम्रो सम्बन्ध छ मेरो बुहारीहरूबाट सहयोग पाएको छु नाति नाति हुर्किसकेका छन् असाध्यै रमाइलो छ मेरो नातिनीहरू नै ब्याचलर पढ्न सुरु गरिसकेका छन् नातिहरू चाहिँ नि +2 पढ्न लागिरहेछन् भनेपछि पारिवारिक ब्याकग्राउन्ड मेरो राम्रो छ तर मैले मेहनत गरेको छु त्यो मेहनतको फल मेरो परिवारले पनि उहाँले गरिदिएको काममा मेरो छोराहरू म विदेश म अमेरिका युरोप लगायतका 10-11वटा मुलुक घुमेर आएको छु मेरा छोराहरू पनि घुमेका छन् विभिन्न देश अमेरिका जर्मन जापान घुमेका छन् तर उनीहरूले त्यो विदेशमा गएर बस्नुभन्दा हामी स्वदेशमै काम गर्नुपर्छ हामी यही ठाउँको भूगोलमा बसेर स्वरोजगार दिनुपर्छ यहाँको इन्कम पनि गर्नुपर्छ सबैसँग मिलेर बस्नुपर्छ भन्ने म आफूलाई अमेरिका बस्न चाहिनँ गएँ म 4 पटक म अमेरिकाको भ्रमण गरेको छु जर्मन कोरिया लगायतका मुलुकहरू गएको छु तर त्यहाँ बस्ने भने त हामीले पैसा कमाउनको लागि मात्रै हो नि यहाँ आएपछि त सेवा गर्न पाइयो र त्यहाँको जति मेहनत गऱ्यो भने त्योभन्दा धेरै हाम्रो देशमा पैसा कमाउन सकिन्छ भन्ने पनि लागेर मैले र मेरो छोराहरूलाई हामी विदेशमा नबसौँ यहीँ स्वरोजगार बनाउँ यहीँ इन्डस्ट्री खोलौँ यहीँ होटेल खोलौँ यहीँ अरू समाजसेवा गरौँ भन्ने पनि अब म सरकै छन् छोराहरू मेरो त भाइ साथी जस्तै छन् छोराहरू सँगै बसेर कुराकानी गर्ने यो आज योजना गर्ने भोलि यो काम गर्ने पर्सि यो गर्ने भन्ने कुरामा मेरो परिवारसँग त्यसरी बसेर मेरो मेलमिलाप छ र मलाई परिवारले पनि असाध्यै सहयोग गरेको छ। अब हामी अन्तिम कुराकानीको अन्तिममा आइरहेछौँ चुनावी माहौलमै छौँ यहाँ फेरि क्षेत्र नम्बर 1 क मा सिफारिस हुनुभएको छ टिकट पाएर चुनाव जित्नु होला यहाँलाई शुभकामना शब्द पार्टीका तर्फबाट पनि यहाँलाई शुभकामना अन्त्यमा आफ्नो मतदातालाई केही भन्नु बाँकी छ भने राख्नुभयो हुन्छ। सबै मतदाताहरूलाई मेरो विनम्रता साथ नमस्कार गर्छु मैले धेरै भन्नु छैन ऋषिराम घिमिरे के हो भन्ने कुरा 2049 सालदेखि ललितपुरले चिनेको मान्छे मैले अघि नै भने मेरो राजनीति यात्रा 46बाट सुरु भएको मेरो ललितपुरको 1 नम्बर क्षेत्रका सबै मतदाता र विशेष गरी म अहिले प्रदेश प्रवक्ता भएर कका मतदाताहरूप्रति आग्रह पनि छ म 2074 सालमा वाम गठबन्धन दुईटा पार्टी एमाले र माओवादी मिलेर हारेको मान्छे उहाँहरूले नियोजित बसै भन्छु म त्यो बेला त काङ्ग्रेसलाई हराओ अभियानले गर्दाखेरि थोरै मतले हारेको भने 1253 मतले म हारेको मान्छे यो पटक अवश्य पनि गठबन्धनमा मिलिजुली जाँदाखेरि नेपाली काङ्ग्रेस टिकट पाउनुपर्छ त्यो जनताहरूलाई नै आग्रह गर्छु नेपाली काङ्ग्रेस र अन्य जनताहरूलाई पनि म भन्छु यो पटक नेपाली काङ्ग्रेस ललितपुर क्षेत्र नम्बर 1 कले टिकट सिट पाउनुपर्छ काङ्ग्रेसले त्यस पछाडि सिट पाइसकेपछि मलाई अवश्य पनि जनता 1 नम्बर क्षेत्रका प्रदेशका सबै दाजुभाइ दिदीबहिनी युवा मभन्दा आदर गर्नुपर्ने म सँगैको समकालीन युवाहरू सबै विद्यार्थी मजदुर किसान सबैले यो पटक ऋषिराम घिमिरेलाई हामीले मत दिनुपर्छ उहाँले यो हाम्रो क्षेत्रको विकासको लागि सबैले गर्नुहुन्छ त्यसमाथि उहाँ चाहिँ लागिरहेको मान्छे हुनुहुन्छ उहाँले राम्रो काम गर्नुहुन्छ मैले अहिले भर्खर मात्रै यहाँलाई भनौँ बागमती प्रदेशको म सहमन्त्री भएर आइसकेपछि मैले बागमती प्रदेशबाट सरकारबाट यो अहिले चालु अवस्थाको बजेटमा मैले यो मेरो प्रदेशभरि लगभग 22 करोडभन्दा बढी बजेट ल्याइदिएको छु तथ्यमा आधारित छ मलाई बागमती प्रदेशबाट हामी पदाधिकारीहरूलाई लिस्ट मागेको थियो तपाईँको क्षेत्रमा के गर्नुपर्छ लिस्ट दिनुहोस् भनेर योजना आयोगले मन्त्रीले हाम्रो मुख्यमन्त्रीको हाम्रो जिल्लाको बागमती प्रदेशको सभापति इन्द्र बानियाले अनि सरकारवाला मन्त्रीले माग्दाखेरि मैले 67वटा योजना पठाएको थिएँ त्यसमध्येमा म कहाँ 41वटा योजना मैले लेखेको योजना आएको छ त्यसमध्येमा ठुला 3 करोडदेखि 25 लाखसम्मका योजनाहरू मैले लेखेकोबाट जे मैले लेखेको त हुबहु खानेपानीको अधिकांश मोटर बाटोको छ त्यसपछि खानेपानीको छ स्वास्थ्यको छ सिँचाइको छ तपाईँको यो चाहिँ नि के भन्छ त्यो भूक्षयको छ यी पैसाहरू चाहिँ यसरी आएको छ त्यस कारणले गर्दा म यो त एउटा कमी हो म त्यही
म निर्वाचित भएर बागमती प्रदेशको सदस्य भइसकेपछि मैले अझ बढी काम गर्न, किन मलाई कामै गर्ने इच्छा छ। दक्षिण ललित अघि पनि यहाँले सोध्नुभयो, चुनावमुखी मात्रै काम होइन, म त्यही भूगोलमा जन्मेको, त्यो विकट ठाउँमा जन्मेको मान्छे आएर अहिले बस्न त सदरमुकाममा अस्थायी रूपले बस्छु। मेरो त्यहाँ घर छ, जग्गा छ, बारी छ, खेती छ, सबै मेरो दाजुभाइ इष्टमित्रहरू त्यही छन्। त्यस कारणले पनि मैले त्यो भेगलाई मैले ललितपुर जिल्लाको मैले नेतृत्व गरेको 15 वडा छ क प्रदेशमा गोदामचौर बिसङ्खु, गोदावरी बडीखेल, झरुरासी उपत्यकाका लेलेदे, नल्लु, चौगरी, भारदेव अनि महाङ्कालको 6 वडा बुखेल, मानिखेल, गोडीखेल, कालेश्वर, चन्दनपुर र ठुलादुरुङ, यी 15 वडामा समानुपातिक रूपले त्यो भूगोल सौदो गर्न सक्ने नसक्ने कुरा म यो आकाशमै फुल पारेर आकाशमै चरल्ला कोरल्ने कुरा पनि ठुलो कुरो गर्दैन, तर गर्न सकिन्छ। यो देश हो त्यो ललितपुरको त्यो भेग, यो देशका जनता हुन् त्यो ललितपुरको त्यो समग्र मैले भनेका भूगोलका त्यो भूगोललाई उपत्यकालाई गर्नुपर्ने खानेपानीको, उपत्यकाभित्रलाई गर्नुपर्ने चाहिँ नि बाटाका, उपत्यकालाई मठ मन्दिरका, तपाईँको पर्यटकीय रूपले चाहिँ नि नगरी नहुने खालका पर्यटकहरूको लागि गर्नुपर्ने पर्यटकीय क्षेत्र, अनि ललितपुरका दुर्गम भेगका चाहिँ नि ती 9 वडा गाविसका, साबिकका 9 वडाका गाविसका, अहिलेका 9 वडाका भूगोललाई हेर्नुपर्ने समग्र खानेपानी, जनजातिहरू त्यहाँ विभिन्न जनजाति हुन्छ। तामाङ समुदाय छ, ब्राह्मो समुदाय छ, मगर समुदाय छ, अनि तपाईँ अल्पसङ्ख्यकमा तपाईँको चाहिँ नि यो नगरकोटी भन्छ, त्यसलाई पहरीहरू भन्छन्, पहरी समुदाय छ। यी सबै समुदायको धर्म सबै समुदायलाई सुहाउँदो खालको, साना होलान् ठुला होलान्, त्यो क्षेत्रमा गर्नुपर्ने विकासको लागि म जनतालाई आह्वान गर्छु। म सक्षम छु, गर्न सक्छु, म झुटा कुरा बोल्दिनँ। मैले गर्न सक्ने कामको लागि सबैको साझा भएर म भोट जित्दाखेरि म सबैलाई भन्छु, सबैले मलाई मत हाल्नुहोस्, म टिकट मलाई अवश्य पनि मैले टिकट पाउन सक्छु। टिकट लिएर मैले मत जित्छु, भोट जित्छु, म साझा जनताको काम गर्छु। सबै जनताको प्रतिनिधि भएर मैले काम गर्ने प्रतिबद्ध ललितपुरका त्यो भेगका जनतासँग मैले भूगोल भनी 15 वडाका नेपाली जनताहरूसँग मैले आह्वान गर्छु, मलाई मत दिएर जिताउनुहोस्। म समग्र विकास गर्ने मेरो बाचा छ। चुनावमुखी मात्रै कुरा हो, चुनावमा मैले टिकट पाइनँ, चुनावमा मैले टिकट पाएर पनि हारेँ भने म तपाईँहरूको साथ र सङ्गत सहयोगमा निरन्तर छु। मैले सकन्जेल, म बाँचन्जेल मेरो चेतना भएसम्म जनतासँग रहेर नै काम गर्ने प्रतिबद्ध व्यक्त गर्छु। अवश्य पनि जनताहरूले मलाई सहयोग गर्नुहुन्छ। तपाईँहरूको साझा मान्छे भएर काम गर्ने मेरो प्रतिबद्ध सहित यहाँहरूसँग म फेरि पनि अनुरोध गर्न चाहन्छु। यहाँलाई शुभकामना। हस्, धन्यवाद।